Hello everyone, welcome back to my channel. It's Casio blog. अन्त आज चाहिँ म किताम साउथ सिक्किमको एउटा फेमस प्लेस जुन चाहिँ किताम बर्ड सेन्चुरी भन्छ, त्यहाँ चाहिँ एउटा वाच टावर बनाएको कन्स्ट्रक्ट गरेको रहेछ, जुन चाहिँ बाट चाहिँ अब होल एरिया मजाले हामीले डिस्कभर गर्न सक्छ। अन्त आज चाहिँ एकजना मेरो कलेजको सिनियर सफल प्रधान जो बेसिकली सुम्बुकबाट अब बिलोङ गर्छ, यहीँको नजिकै जग्गाबाट, एन्ड उसँग यहाँ म आएको उसले सजेस्ट गरेर, एन्ड दिस चाहिँ अब साह्रै इट्स भेरी ब्युटिफुल एन्ड भेरी पिसफुल रहेछ। होप तपाईँहरूले यो भिडियो पनि पहिलाको भिडियो जस्तै मलाई माया दिनुहुन्छ होला। अन्त नयाँ भ्युवर जतिजना हुनुहुन्छ मलाई सब्सक्राइब गरिदिनुहोस् होला, मेरो भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोस् होला। सो तपाईँहरूले मसँगै अब यो जग्गाको एक्सप्लोर गर्नुहोस् होला। थ्याङ्क यू फर गिभिङ मी सो मच अफ लभ। And it's very dangerous to climb in this watchtower. I'll show you around. यहाँको हाइटहरू पनि निकै नै रहेछ हो, and most probably it's very beautiful. So I'm showing you around to enjoy and have fun. केस क्लोज गर्नुपर्ने अरे कि, तर मजाले सबै मेन्टेन गरेको रहेछ नि है। किताम डल्लै स्ट्रिट लाइट छ। किताम त मजाले डेभलप गरेको रहेछ नि, हाम्रो प्लास्टिक फ्री जोनहरू गरेको रहेछ है। माथि रोड साइडतिर पनि सफा राख्दो रहेछ नि त। यहाँ हेर्नु नि, अन्त कस्तो मजाको शीतल होइन। कोलाई आउनु मन छ यहाँ आउँदा हुन्छ, शीतल छ। अन्त त ड्राई पिकनिक गर्नु। अन्त यो प्लेसलाई रेट गर्नु छ भने कति रेट गर्छ गाइस, तपाईँहरूले यहाँ कमेन्टमा भन्नु सक्नुहुन्छ होइन। अन्त अब के भन्नु, यस्तै छ। कोरियन फुड खानु गएको, नेपाली फुड पो पाउन आँटेको छ यहाँ। आयो हँसाउँछ चौधरी। This restaurant serves a Korean food, but right now it's closed. Maybe next time. अन्त हामी अर्कै रेस्टुरेन्ट जाँदैछ जहाँ चाहिँ नेपाली डिसेस क्विजिनहरू पाउने हो। So I'm here at किताम बजार, and हामी यहाँ खाजा खानुको लागि बसेको। So maybe we'll have over that restaurant. This is the restaurant we're going to have it. Hotel Wayside Inn. Yes. This
guy is ordering food. He is my brother come friend, Mr. Safal Pradhan from Manpur, South Sikkim. And the menu is here. It's quite a good place to have lunch, hang out. This place serves a good food, as my friend is saying. Let's have a try. तर दाइ मजाले बनाएको रहेछ कजी टाइपमा ए फ्यामिलीको रहेछ नि त किtam पिकल फेमस छ नि यहाँ छ यहाँकै ए This is our Namchi Kitam road, and the road here is very beautiful and in very good condition. मलाई चाहिँ यहाँको रोड एन्ड नेचर साह्रै मन पर्यो. The scenery out here is so beautiful. अझ तल it was so nice, but I couldn't post a video. I'm getting back from Manpur after meeting my friend and having a lunch. The restaurant I saw you before. These are very good food. Momo त साह्रै मिठो लाग्यो मलाई त त्यहाँको. म चाहिँ सजेस्ट गर्छु किताममा तपाईहरु आउनु भयो भने चाहिँ you guys can have a momo over there. It's very good and delicious. अन्त सबैलाई पनि मैले after a long gap भेटेर खुसी लाग्यो. अन्त मलाई पनि खुसी लाग्यो. अन्त he was saying there is a place called Mugrum or Mungram जहाँ चाहिँ camping site रहेछ. अन्त we are planning to have a camping soon. हो अन्त त्यहाँको ब्लग पनि I'll make and I'll show you guys हैन. तपाईहरुलाई त म कनेक्ट गर्छु किनभने you guys are my family and the family नदेखाउने कुरा त आउँदैन. अन्त right now I'm getting back to Namchi because जुन चाहिँ साथी थियो मेरो he have completed his work
अन्त he had called me. त्यसो हतार त केही छैन बिकज he had some shopping to do over there होइन नाम्ची मार्केटमा. त्यही भएर I'm going in very slow pace. And while I'm driving my car, it's not my car, this is my friend's car. And it started raining out here. Not raining in full form, but it's drizzling out here right now. And weather over here is very pleasant. शीतल हुँदैछ अहिले. अलि तल त गरम थियो कि यहाँ त तर शीतल भयो पानी परेकोले गर्दा होला. And I got problem on my car, guys. I don't know the BS6 गाडीमा के problem हो. I'm getting DPF problem. अन्त अघि बिहान गाडी स्टार्ट गर्दा गाडीले एक्सिलेटरै गर्नु मानेको थिएन, रेसै लिनु मानेको छैन. I don't know what problem is in this BS6 cars. त्यही भएर tomorrow morning I'll give a call to Kia customer center. अन्त गाडी नयाँ हो, they have to deal with it anyhow. And गाडी मेरो वारेन्टीमा छ. So guys, see you there in Namchi. Till then, bye bye.